नमस्ते जी सबैलाई है। आजको विशेष यो ब्लग चाहिँ हाम्रो है एङ्गलिङ को बारेमा हुनेछ। एङ्गलिङ प्लस क्याम्पिङ है। वान नाइट स्टे हामी आएको छौँ यहाँ रम्फू खोलामा है, जो चाहिँ हो सिक्किम र बङ्गालको बोर्डर एरिया है। अनि हामी यहाँ नाइट हल्ट गरेर यो जग्गामा हामी क्याम्प सेटअप गर्ने है, अनि क्याम्प फायर गर्ने है, बेलुका त्यहाँदेखि राति नाइटको फिसिङ गर्ने है विचार गरेर चाहिँ हामी आएका छौँ। भर्खर आइपुग्यौँ यस जग्गामा। सपिङहरू तयारीहरू गर्दा धेरै टाइम लाग्यो। अनि अब हामी यहाँ क्याम्पहरू सेटअप गर्छौँ है, टेन्ट लगाउँछौँ, क्याम्प फायर गर्छौँ, भवन गाडी यहाँ ल्याउने है। हेर्दै गर्नुहोस् तपाईँहरू। विशेष गरी दुईजना तल लागिहालेको छ, अलरेडी सुरु गरिहाल्यो दुईजनाले त। म चाहिँ पहिला अब हामी चाहिँ पहिला के भन्छ टेन्टहरू लगाउने है, पहिला बन्दोबस्त गर्ने चडक्कै हुन्छ के हुन्छ। अनि चाहिँ उयो गर्ने। अब हाम्रो क्याप्टेन साहब आज यहीँ छ हो। अब क्याप्टेन साहबको त छुट्टी मिलाएर लिएर आएको यहाँनिर हो। तीनटा चुला त बनाउनै पर्छ अरे, त्यसको लागि एकदम वामा लिएर आएको छ माथिबाट यो खालको हो। अन्त त्यसको भरे सेकताप राम्रो हुन्छ। हाम्रोमा अब आज चाहिँ तपाईँको धेरै किसिमको चिजबिज छ है। अब तपाईँहरूले अस्ति पार्ट 1 त अब कतिजनाले हेर्नुभयो होला, हेर्नु भएन होला होइन। आज चाहिँ तपाईँहरूलाई म यही बिन्ती गर्छु, राम्रोसँगले हेरिदिनुहोस्। अब हाम्रो यो पार्ट 2 आउँदैछ है। तपाईँहरूको एकदम यो फिसिङ गरेको चाहिँ हाम्रो पार्ट 2 आउँदैछ। तपाईँहरूले एकदम लाइक सब्सक्राइब सेयर चाहिँ एकदम तपाईँहरू अवश्य गरिदिनुहोस् भनेर म यो बिन्ती गर्छु हजुर। धन्यवाद। ल अब हाम्रो यहाँनिर है अब सुरु हुन लागेको छ। हामी यहाँ पहिला अब टेन्ट सेटअप गर्छौँ है। हेर्नुहोस् केटाहरू चाहिँ एकदी फ्यालिराख्ने अरे है, एक दुईवटा उयो कास्ट गरिराख्ने, अनि भाल लागि पो हाल्छ कि त्यतिन्जेलसम्म हामी चाहिँ टेन्ट सेटअप गर्दै गर्छौँ यहाँ बन्दोबस्त गरेर। ल हेर्नुहोस् अब टेन्ट सेटअप। यो चाहिँ आज हामी सुत्ने टेन्ट। हाम्रो घर यही है आजको। आज चाहिँ निकाल्नु हुने हो बुवा? पक्का हो? ल एकदम बेस्ट अफ लक छ बुवा। हेर्नुहोस् हाम्रो टिस्टाको दृश्य कस्तो छ र के छ आजको प्लान? बढिया छ, निकाल्ने प्लान हो। फिसिङ गरिया छ, माछा मारिया छ। ल दाजुलाई एकदम बेस्ट अफ लक छ। ल आज के गर्ने हो? सानो आधी किलो जस्तो पो आउने हो कि? आधी किलो जस्तोको? ल अब
ठिकै छ हौ। आज हाम्रो सानो ऊ भेट्यो भेट्यो कान्छातिर होइन लाग्यो लाग्यो मैला झुन्डेको थियो ल ठुलो पुऱ्याएको के होला कि आज चाहिँ माछा मारेर मजाले खाइन्छ होइन कति जस्तो मार्ने मन छ आजको मलाई बेसी छैन 2 किलो जस्तो मार्ने मन छ मासेरै हो नयाँ मान्छे आउनु भएको छ अब बुबु हो त्यही हेर म त आज रहर लागिरहेको छ आज मेरो पनि छ झुन्डिन्छ मेरोमा पनि मजाले एकदम यतिकै हामीले राख्दैन आफै 4 भनेर खान्छ होला नि यो तपाईँकै च्यानलको होला हो यो हजुर हो त ए राम्रो गर्नु यो नयाँ बनाएको एउटा है तपाईँहरूलाई मन पऱ्यो भने भन्नुहोस् एकदम मलाई त एकदम राम्रो लाग्यो तपाईँको यो लोगो ट्राई गरेको मैले है तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ एकदम म बनाउने छु यो नयाँ अरू पनि अरू कलरमा पनि है ट्राई मात्रै गरेको मैले ट्रायलको लागि है प्रमोसनको लागि एकदम ओके छ अनि आजको यहाँको हाम्रो प्रोग्राम चाहिँ अब सुरु भयो है टेन्ट सेन्ट सबै सेटअप गरिसक्यौँ है अनि हामी अब यहाँ कास्ट पनि गऱ्यौँ हामी सबैले एक एकवटा यता झुन्डाउँदैछ कि अहिले झन्डै अब रेडी भयो है अब गाडी ल्याउनु जाने एक सपिङ गर्नुपर्छ यहाँ सपिङको लागि जाने सेकेन्ड ट्रिप है त्यहाँदेखि आएर आलु सब्जी फुक्ने ताप्ने पकाउने खाने माछा तान्ने आज चाहिँ तान्ने नै हो गर्ने है जाउँ हामीहरू है बुझ्दैन आज भएन हामी भइहाल्छ मेरो पनि त्यो 4 हालेर दामी झट्कायो त अन्त सानो झट्कायो त अन्त सानो पड्कायो त अन्त